लिमिट कम्पेरिजन टेस्ट हिजोकै कुरा म दोहोऱ्याउँछु अनि एउटा प्रब्लम गराएर बिदा गरिदिन्छु लिमिट कम्पेरिजन टेस्ट है एकछिन वेट गर्ने हो कि हजुर एकछिन वेट गर्ने हो कि भन्छु ल एकछिन वेट गरौँला नि त म लेट यहाँ है if summation an and summation bn be to infinite series with positive term such that limit n tends to infinity an by bn is equal to c positive, then either series both are convergent or divergent. मैले हिजो भनेको कुरा सुन्नु पर्यो है सचिन यो स्क्रिनशट लिने के तिम्रो भोलि बनिएन भने के गर्छौ भन त मसँग डोमेन छैन भनिरहेको छु है म के देख्यो सर अस्तिको 2-3टाको बवालै भएको छ अब मसँग डोमेन छैन र मैले त्यो मसँग मैले लिनै मिल्दैन त्यो डोमेन म पनि तिमी जस्तै घर काम गरिरहेको छु मैले त्यत्रो भनिरहेको छु है यहाँ र स्क्रिनशट लिने इफ समेसन एन राम्ररी सुन्ने है ल इफ समेसन एन if summation राम्रोसँग सुन्ने if summation an and bn be the two infinite series with positive term an र bn दुईटा इन्फाइनाइट सिरिज हुनु पर्यो सँगसँगै पोजिटिभ टर्म कन्टेन गरेको सिरिज हुनु पर्यो जसभित्र यो an बाइ bn गर्दाखेरि यसको an को समेसन an को nth टर्म र समेसन bn को nth टर्मलाई डिभाइड गर्दाखेरि यस्तो c पोजिटिभ c निकाल्न सक्नु पर्यो पोजिटिभ c है यहाँ if summation an and bn be the two infinite series with positive term such that limit n tends to infinity an by bn is equal to c greater than 0 then either both are convergent or divergent. अब राम्ररी बुझ्नु पर्यो हिजो पनि मैले बताएको छु स्क्रिनशट लिने राम्रोसँग सुन्ने है यो लिमिट कम्पेरिजन टेस्टको दुईटा प्रब्लम गराएर म बिदा गराउँछु तिमीले an र bn यसरी n क्वेशनले नि दिएको हुन्छ bn यसरी लिनु पर्यो जसको कारणले गर्दा an बाइ bn गरेर लिमिट n टेन्स टु इन्फिनिटी गराउँदाखेरि पोजिटिभ नम्बर आउनु पर्यो पोजिटिभ नम्बर अनि यदि bn कन्भर्जेन्ट भयो भने an पनि कन्भर्जेन्ट हुन्छ bn डाइभर्जेन्ट भयो भने an पनि डाइभर्जेन्ट हुन्छ बुझ्यो सचिन यस सर फेरि म भन्दै छु है an क्वेशनले दिएको हुन्छ bn तिमीले सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी सिलेक्ट गर्नुपर्छ कि an को nth टर्म र bn को nth टर्ममा लिमिट n टेन्स टु इन्फिनिटी गराउँदा पोजिटिभ नम्बर आएको हुनु पर्यो पोजिटिभ नम्बर आएन भने तिमीले सिलेक्ट गरेको भएन यदि तिमीले पोजिटिभ नम्बर ल्याउन सक्यौ भने र bn कन्भर्जेन्ट भयो भने an पनि कन्भर्जेन्ट हुन्छ bn डाइभर्जेन्ट भयो भने an पनि डाइभर्जेन्ट हुन्छ तिम्रो चाहना bn खोज्ने हो bn भरिसके p सिरिज लाउने तरिकाको खोज्नु भरिसके p सिरिज लाउने तरिकाको खोज्नु यसरी खोज्नु कि an बाइ bn गरेर लिमिट n टेन्स टु इन्फिनिटी गराउँदा पोजिटिभ नम्बर आउने गरी खोज्नु भनेको अनि त्यो खोजेको bn जस्तोसुकै होस् मतलब भएन अनि यदि त्यो bn कन्भर्जेन्ट छ भने an पनि कन्भर्जेन्ट bn डाइभर्जेन्ट छ भने an पनि डाइभर्जेन्ट हुन्छ भयो सचिन बुझ्यो यस सर ल मैले भनेको बुझ्यो बुझेन भाइ बुझ्या सर ल अब यहाँ है टेस्ट द कन्भर्जेन्स अफ द फलोइङ सिरिज लेख टेस्ट द convergence of following series यस्तो छ समेसन डिग्री n स्क्वायर प्लस 1 माइनस n यहाँ पहिलो कुरा यसलाई अब हामीले फ्याक्टराइज गराउँछौँ अनि आइडिया हेरौँ ल राम्ररी हेर्ने है ल यहाँ र हियर an भनेको कति आयो भाइ n स्क्वायर प्लस
यसलाई फ्याक्टराइज गर्यो भने यति आउँछ, याद छ? रेसनलाइज गर्यो भने यस सर। therefore an भनेको कति हो? बुझ्यो बुझेन सचिन? बुझ्यो सर। ल an लाई यति लेख्न पाइयो। अब तिम्रो चाहना के हो भन सचिन? bn के गर्नु पर्यो? खोज्नु पर्यो। तिम्रो चाहना के हो सचिन? एकदमै मजाले मैले भनेको सुन है। तिम्रो चाहना के हो? अब bn खोज्नु पर्यो। bn यसरी खोज्नु पर्यो, राम्ररी सुन नि। bn यसरी खोज्नु पर्यो जसको कारणले गर्दा an/bn को लिमिट के आओस्? पोजिटिभ र फाइनाइट पनि आओस्। बुझ्यो? यस सर। ल अब हेरौँ यहाँ है। अब हेर, यदि bn यस्तो चुज गर भने के हुन्छ? bn हुनै सक्ने पोसिबिलिटी यो n स्क्वायर n क्यूब n4 हरू चुज गर भने के हुन्छ? यो नसार्ने एकछिन। यो चुज गर भने के हुन्छ? दुईटा हुन्छ पिसेरी लाउने। यहाँ र an/bn गर, यो चुज गर। एउटा हेरियो 1/√अंडर कति? n स्क्वायर प्लस 1 प्लस n डिवाइडेड बाइ bn एकचोटी के लिउँ? n लिँदा के हुन्छ? 1/n√अंडर n स्क्वायर प्लस 1 प्लस n स्क्वायर हुन्छ। अनि इन्फिनिटी गराइयो भने के हुन्छ? लिमिट पनि टेन्स टु इन्फिनिटी गराउनु पर्छ। 1/इन्फिनिटी भनेको कति हो सचिन? 0। यो चुज गर्न पाइएन। यो पाइयो पाइएन होला? पाइएन सर, पाइएन। यो पनि पाइएन, यो पनि पाइएन। त्यसैले यिनीहरू बिहानहरु चुज गर्नै पाइएन। किनकि तिम्रो दिएको थ्योरमको क्राइटेरिया यसले सटिस्फाई गर्दैन। बुझ्यो बुझेन? बुझ्यो सर। ल अब अर्को नेक्स्टमा बिएन के चुज गर्न सकिन्छ? राम्ररी हेर। बिएन चुज गर्ने 1/n हुन सक्छ, 1/n स्क्वायर हुन सक्छ, 1/n क्यूब हुन सक्छ, 1/n4 हुन सक्छ। ल हेर, if bn is equal to 1/n, then राम्ररी हेर ल, लिमिट यही नै हुन्छ हुन चाहिँ रिजल्ट। तर अरु किन हुँदैन म त्यो बुझाउँछु अहिले। an/bn भनेको लिमिट n टेन्स टु इन्फिनिटी, an भनेको 1/√अंडर n स्क्वायर प्लस 1 प्लस n, bn भनेको 1/n। यो माथि n माथि जाँदा के हुन्छ? n/√अंडर कति? n स्क्वायर प्लस 1 प्लस n हुन्छ। फाइन फाइन सर। यो भनेको लिमिट n टेन्स टु इन्फिनिटी, लिमिट n टेन्स टु इन्फिनिटी। यो भनेको n, यहाँबाट n कमन आयो। बाँकी रहन्छ कति? भन, √अंडर n स्क्वायर प्लस 1/n प्लस 1 गर्न पाइन्छ सचिन? पाइन्छ सर। यो n र यो n काट्यो। राम्ररी हेर्ने है। यो n र यो n काट्यो। अनि तिमीले यो पछाडी के भयो? लिमिट n टेन्स टु इन्फिनिटी, लिमिट n टेन्स टु इन्फिनिटी 1 डिवाइडेड बाइ √अंडर n स्क्वायर प्लस 1 डिवाइडेड बाइ n स्क्वायर प्लस 1। ल यहाँसम्म सार्ने छिट्टो। बिहान अरु किन हुँदैन त्यो पनि बुझाउँछु अहिले म पख्नी। ल यो माथि गयो है, यो पछाडी यो स्टेप हो है। यो भनेको कति हुन्छ? देयरफोर लिमिट n टेन्स टु इन्फिनिटी an/bn भनेको कति आउँछ भन्दा, यो भनेको लिमिट n टेन्स टु इन्फिनिटी, लिमिट n टेन्स टु इन्फिनिटी 1 डिवाइडेड बाइ √अंडर 1 प्लस 1/n स्क्वायर। अनि यो ब्राकेट यो यतापट्टि है, यो अनि यता प्लस 1। यो भनेको 1/इन्फिनिटी, यो भनेको यसको भ्यालु 1 आउँछ। यो पोजिटिभ हो। बुझ्यो बुझेन सचिन? बुझ्यो सर। Therefore limit n tends to infinity, an/bn को भ्यालु कति आयो? 1 के आयो? पोजिटिभ। अब भन समेसन bn कन्भर्जेन्ट सिरिज हो कि डाइभर्जेन्ट हो? यो क्राइटेरिया त भयो। bn चुज गर्यो। यहाँ अरु चुज गरेको भए के हुन्थ्यो? हेर है, 1/n को ठाउँमा 1/n स्क्वायर चुज गरेको भए यहाँ n स्क्वायर आउँथ्यो। यो n र n त काटिन्थ्यो, फेरि न्युमरेटरमा के बस्थ्यो? n बस्थ्यो। n बस्थ्यो, हुँदैन। अब भन समेसन an के हो? डाइभर्जेन्ट। But summation 1/n is divergent. By K? P-series test. Hence, summation n square plus 1 minus n is also K.
डाइभर्जेन्ट बाई के टेस्ट कम्पेरिजन टेस्ट बाई लिमिट कम्पेरिजन टेस्ट है कम्पेरिजन मात्रै हैन लिमिट कम्पेरिजन टेस्ट ल अब नेक्स्ट क्लासमा म डिएल नम्बर रेसियो टेस्ट पढाउँछु त्यसले फ्याक्टोरियल टेस्ट एक्सप्लेन गर्छ है आइडिया बुझिएन सचिन बुझ्यो सर यो यो दुईटा लाउने चाहिँ के हो भने अरु त हेर्दै थाहा पाउँछौ तिमीले दुईटा यो लिमिट कम्पेरिजन टेस्ट र कम्पेरिजन टेस्ट लाउनको लागि पोलिनोमियल या यस्तै यस्तै प्रब्लम आएको हुन्छ है बुझ्यो यस सर अगाडि बढौँ म बढौँ सर के छ त यहाँ आएर अब ल यो पछाडि अर्को है एउटा प्रब्लम गराउँछु अनि भोलि चाहिँ हामी अर्को टेस्ट पढ्छौँ है ल यो एउटा टेस्ट चेक गरौँ त समेसन 1/2n - 1 को पावर p ल यो पनि यही टेस्ट लाउने हो p सिरिज होइन नि यो n को पावर p छैन नि 1/2n - 1 को पावर p ल हियर an कति आयो 1/2n - 1 को पावर p आयो फाइन फाइन सर अब बिएन कसरी चुज गर्ने यार बिएन चुज गर्न हामीसँग धेरै उपाय छन् अब बिएन भनेको ल बिएन के चुज गर्ने होला भन्न त के चुज गर्न सकिन्छ ल भन बिएन बडा डेन्जर छ यो क्वेशन त्यही भएर गराएको बिएन एउटा एन चुज गर्नु एन स्क्वायर चुज गर्न सकिन्छ एन क्यूब चुज गर्न सकिन्छ एन को पावर 4 चुज गर्न सकिन्छ एउटा चुज गर्ने तरिका यो हेरौँ है एन बाइ बिएन गरी हेरौँ 1/2n - 1 को पावर p डिवाइडेड बाइ bn भनेको n यो n यहाँ गएर योसँग फेरि पनि के भएर बस्दिन्छ मल्टिप्लाई भएर बस्छ यो त 0 आइदिन्छ युजर चुज गर्नै मिलेन किन यहाँ इन्फिनिटी पनि टेन्स गराउनु पर्छ नि त हो यस सर यो त भएन अब अरु के चुज गर्न सकिन्छ हेर नि बडा डेन्जर छ अब बिएन के चुज गर्न पाइन्छ हो सचिन यस सर तर हेर अब हेर एन बाइ बिएन गरौँ है पहिला 1/2n - 1 को पावर p बिएन भनेको 1/n गरौँ यो भनेको n डिवाइडेड बाइ 2n - 1 को पावर p तिमीले यसलाई काटेर केही फाइनल ल्याउने जस्तो देख्यौ देखेन सर पावर p छ पावर p छ तल आउनु पर्यो कमन तान्दा पनि बिग्रिने भयो n स्क्वायरले पनि काट्छ पावर p लाई गर्दैन सर त्यसमा के राख्यो भने चाहिँ काटिन्छ होला अब यसलाई पनि p को टर्ममा लैजाने कि यस यस n को पावर p हेरु जस्तो राख्यो भने कमन तानेर काट्न सकिन्छ बुझ्यो सचिन यस सर यस यो n मा 1/n राखेर काटिएन हामीलाई त यो पोजिटिभ ल्याउनु छ नि त 1/n स्क्वायर राखेर पनि काटिएन 1/n क्यूब राखेर पनि काटिएन अब के राख्दा काटियो होला पावर p छ यस पावर p अझै तिमीलाई सजिलोको लागि 1/2 को पावर p राख्दा पनि भयो ल बिएन के चुज गरौँ बिएन लाई के चुज गरौँ भाइ 1/n को पावर p देन लिमिट n टेन्स टु इन्फिनिटी यो अरु चुज गरेर भएन है किनकि पोजिटिभ ल्याउनु पर्छ यो रेशियो लिमिट n टेन्स टु इन्फिनिटी 1/2n - 1 को पावर p डिवाइडेड बाइ 1/n को पावर p यो भनेको लिमिट n टेन्स टु इन्फिनिटी n को पावर p डिवाइडेड बाइ 2n - 1 को पावर p ल यहाँसम्म सेलेक्ट गर ल फाइन यहाँसम्म फाइन सचिन फाइन सर अब हेरौँ पोजिटिभ आउँछ आउँदैन आएन भने 1/2 को पावर अरु चुज गर्नुपर्ने हुन सक्छ यो टर्म पोजिटिभ आउनुपर्छ बराबर लिमिट n टेन्स टु इन्फिनिटी यो एकदमै डेन्जर चीज छ है n को पावर p मैले यहाँबाट n को पावर p कमन ताने भने बाँकी रहन्छ कति होला सचिन ल भन त मैले 2n को पावर p कमन ताने भने के बाँकी रहन्छ होला भन त्यसै खोल्न पाइन्छ सर अनि यस्तोमा कमन तान्न लाटा 2n - 1 को पावर p बाट
2n को पावर p कमन ताने भने मैले यसलाई यति लेख्न पाउँदिन र 1/2n को पावर p लेख्न पाउँदिन पाइन्छ सर यस्तो पाइदैन र मिलन पाइन्छ सर ल त्यसो भए 2n को पावर p कमन ताने भए त्यसो भए बाँकी रह्यो कति 1 - 1/2n को पावर p गरे अब भन यो भनेको n को पावर p डिवाइडेड बाइ म यहाँ लिमिट अझै लाउँदिन है हेर नि चलाउन लिमिट n टेन्ड्स टु इन्फिनिटी n को पावर p डिवाइडेड बाइ 2 को पावर p n को पावर p 1 - 1/2n को पावर p गर्छु यो र यो काट दिन्छु 1/2 को पावर p लाई बाहिर निकाल्छु अनि बाँकी रहन्छ लिमिट कति n टेन्ड्स टु इन्फिनिटी n टेन्ड्स टु इन्फिनिटी 1 डिवाइडेड बाइ 1 - 1/2n को पावर p गर्छु यो टर्मले कति दिन्छ होला भाइ भन त ल सचिन 1/2 को पावर p यो भनेको 1/1 इन्फिनिटी को पावर p यो भनेको कति 1/2 को पावर कति ल भन कुनै नम्बरको पावर यो 1/2 को पावर एक्सपोनेन्शियल फंक्सन यसको भ्यालु कहिले पनि के आउँदैन 0 आउँदैन नेगेटिभ पनि आउँदैन नेगेटिभ आउँछ र आउँदैन सर च्याप्टर 1 यसको भ्यालु कहिले पनि नेगेटिभ आउँदैन अब एउटा कुरा बताऊ त बिएन के चुज गरेको छौ 1/n को पावर p ल भन अब समेसन 1/n को पावर p कन्भर्जेन्ट हो कि डाइभर्जेन्ट हो यो त ग्रेटर देन हो दुईटा केस आउँछ अब लेख चाहिँ यहाँसम्म सारा त केही कन्फ्युजन छ छैन सर ल यो म अगाडि बढौं यस सर thus if p is greater than 1 then summation 1/n को power p is convergent so that given series is हेर कस्तो राम्रो कुरा छ series is convergent for p is greater than 1 fine sir अब नेक्स्ट मा यो भेट दियौ अब if p is lesser equal to 1 then summation 1/n को power p is divergent so that given series is divergent for p is lesser equal to 1 ल के बुझेन भन तलबाट फर्म लिमिट कम्प्यारिजन टेस्ट लेख्नु पर्दैन सर त्यो लेखे राम्रो नलेखे पनि अब बुझिहालिन्छ नि ल अलि इन्ट्रेस्टिङ छ यो क्वेशन थाहा पाइयो हजुर सर अलि हैन राम्रै इन्ट्रेस्टिङ रहेछ आइडिया बुझेन भन त मैले भने आइडिया चाहिँ बुझ्यो सर यो च्याप्टर के रहेछ अरु च्याप्टर जस्तो सजिलो लाग्यो कि अलि गाह्रो लाग्यो नढाँटी भन त अलि अप्ठ्यारै छ सर अलि टेक्निक जान्नुपर्छ है अझै पढाउँला अझै बाँकी नै छ अब दुईटा टेस्ट पढ्छौं हामी यहाँबाट रेशियो टेस्ट पढ्छौं अब फ्याक्टोरियल आउने टेस्ट पढ्छौं नेक्स्ट क्लासमा अनि सबै मिक्स भएको प्रब्लम एक दुईटा गराइदिन्छु 20 गतेसम्ममा यो सक्दिन्छु म है ठीक छ सर ल नआत्तिने ल आजलाई मैले यति नै गराएँ है त सचिन यस सर